6 करोडको बजेटमा निर्माण भएको चलचित्र ह्रस्व दीर्घले यति बेला बक्स अफिसमा तुफान ल्याएको छ। सिनेमा हलमा साउथ इन्डियन मुभीका भिलेन प्रदीप राउतको एन्ट्री भएसँगै दर्शकहरू उत्साहित भएका छन्। नायिका निता ढुङ्गानाले पब्लिक गरेको बक्स अफिस कलेक्सनको रिपोर्ट अनुसार 2 दिनमा चलचित्र ह्रस्व दीर्घले 2 करोड माथिको बक्स अफिस कलेक्सन गरेको छ। यति बेला साउथ इन्डियन मुभीका कलाकारहरूको नेपाली सिनेमा हलहरूमा एन्ट्री भएसँगै दर्शकहरूको क्रेज भने हत्तै बढेको छ। अझै पनि होलिडेको रेसियोलाई हेर्ने हो भने आज बुधबारको दिन चलचित्रले एकदमै धेरै एडभान्स बुकिङ पायो, जसले गर्दा हिजो 5 दिनसम्म मात्रै चलचित्रले 6 करोड भन्दा माथिको बक्स अफिस कलेक्सन गर्न सफल भयो। चलचित्रले देशभरि 200+ सो पाउँदा आज एडभान्स बुकिङको लागि 2-4 सिट मात्र खाली थिए। त्यसै गरी ह्रस्व दीर्घमा हरिहर अधिकारी र निता ढुङ्गानाको अभिनयले दर्शकहरूलाई मजाले रुवायो। यति बेला गजनीका भिलेन 72 वर्षीय प्रदीप राउत नेपाली सिनेमा हलहरूमा यङ स्टार जस्तै देखिन थालेका छन्। डिस्ट्रिब्युटरको जानकारी अनुसार चलचित्र ह्रस्व दीर्घले राम्रै सो पाएका कारण आज 2 करोड भन्दा माथिको बक्स अफिस कलेक्सन गर्ने प्रक्षेपण गरिएको छ। अब पूर्णबहादुरको सारङ्गी पछि ह्रस्व दीर्घको ब्लकबस्टर हुने संकेत देखिन थालेको छ। मुभीको क्रेज हेर्दा 90% स्योर ह्रस्व दीर्घले बक्स अफिसमा तुफान ल्याउनेछ। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया जस्ताको तस्तै कमेन्टमा लेख्न नछुटाउनु होला। साथै भिडियोलाई लाइक सेयर अनि सब्सक्राइब गरी हामीसँगै जोडिन सक्नुहुनेछ। अहिलेलाई भिडियोमा यति नै। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। जय नेपाल, जय नेपाली सिनेमा।